ए हल्ला नगर ट्राई गरेर भ्याक्सिनहरू गर्नुपर्दाखेरि कहाँ गर्छौँ हामीले सबक्युटेनियस छालामुनि छालालाई तान्ने लुज छाला जहाँ हुन्छ त्यतातिर तान्ने र हाल्ने त्यो बडी खास गरेर त्यहाँ कि यहाँ हाल्ने यो चाहिँ सबक्युटेनियस छालामुनि जहाँ लुज निस्किन्छ छालामुनि जाँगा पनि निस्किन्छ फ्राई गरेर यस्तो ठाउँमा हैन छाला पेट नजिक हैन जहाँ लुज छ स्किन तान्न सकिन्छ मासुमा हैन तानेर यो भित्र हाल्दिनु भ्याक्सिनहरु हैन फ्राई गरेर भ्याक्सिन फ्राई हैन कुनै भ्याक्सिन फेरि मासुमा पनि लाग्छ मासुमा लगाउँदाखेरि यहाँ नजिक हुन्छ है यो मासुमा चाहिँ यो एरियामा चाहिँ लगाउनु पर्ने हुन्छ हड्डीहरु नहोस् मासुहरु छाम्ने पहिला हैन मासु छाम्दाखेरि जहाँ हड्डी छैन त्यतातिर के गर्ने त 90 डिग्रीको एंगलमा 90 डिग्रीको ठीक छ जन त्यहाँ भन्दा अझै यहाँ हुन्छ नि यहाँ अलिकति हड्डीतिर जान्छ यहाँ पनि त हड्डीतिर जान्छ यहाँ छैन छाम्ने त्यही भएर त भनेको छामेर यहाँ अलिकति यहाँ चेक गर्ने के तर यहाँ र यहाँको डिफरेन्स के छ भन्दाखेरि यहाँ लाउनको लागि सेफ हो तर एब्जर्प्सन मेडिसिनको यहाँ हाई हुन्छ तर यहाँ अलिकति रिस्क हुन्छ यहाँ कुनै नर्भमा यसो गयो भने पुरा होल बडी प्यारालाइसिस हुन्छ तर यहाँ कुनै रिस्क अब यहाँ एकैछिन यहाँ चाहिँ के हुन्छ भने यहाँ घाँटीमा अलिकति पेनफुल हुन्छ हैन तर एब्जर्प्सन पनि त्यस्तै राम्रो हुन्छ के हुन्छ नि सर घाँटीमा लगाउँदाखेरि कसैले जोरले मार्यो भने हो झन् गाह्रो पर्छ त्यो तर यहाँको यस्तो गर्दाखेरि यहाँ पर्दैन के यहाँ त्यो एउटा हुन्छ तर यहाँको फेरि यहाँको अर्को नर्भहरू हुन्छ त्यसमा तिमी नर्भमा त्यो पनि तर यहाँको मलाई डाउट हुन्छ त्यही भएर मैले भनेको तर युज गर्ने भनेको यो हामीहरू पहिला 4 वर्ष गर्दाखेरि एउटा नि आरपार नि गरिदियो कि त्यही भएर मैले मात्र भनेको अब यो बाख्रा सानो छ अझै त्यो मासुको रिजन चाहिँ छाम्नै पर्छ अनि यो ट्रायङ्गुलर रिजन हुन्छ अनि तीन कोण हुन्छ हामीले यसो आफै बुझ्नुपर्छ यो एरियातिर चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ हैन अब सानो छ भने सानो निडल युज गर्ने थोरै त्यो गर्ने 5 ml को 3 ml को अब यहाँ गर्दाखेरि तिमीहरुको गाह्रो यो 22 ml एउटा एसियाटिक नर्भ हुन्छ निस्किएको के हुन्छ एसियाटिक नर्भ यहाँ हाल्दाखेरि यहाँको त्यो गर्दाखेरि त्यहाँ ख्याल पर्नु हुन्छ कि त्यो नर्भमा नहाल्नुहोस् यदि त्यो नर्भमा तिमीले इन्जेक्सन गरिदियो भने यतातिरको प्यारालाइसिस हुन्छ पक्षघात हुन्छ त्यही भएर यदि यतैतिर हाल्नु पर्यो भने यतातिरको पछाडितिरको खुट्टा मासु तान्ने यतातिर हाल्ने है यहाँ हैन यो एरिया हैन यहाँ चाहिँ नर्भहरू हुन्छ मासु यसो निकाल्ने यहाँको तिघिराको पछाडिको बुझ्यौ हेऱ्यौ तिमीहरू यतातिर जान्छु यहाँ हाल्ने होइन है यहाँ नर्भ हुन्छ पछाडि यो खुट्टाको पछाडितिर तानेर यहाँ है मासु निकालेर नि छुट्टै प्र्याक्टिस गरौँला तिमीहरूलाई अहिले यो एरियामा चाहिँ सानो पाठापट्टिमा हुन्छ तिमीहरूले पुरै गरेर पुरै हालिदियो भने बाहिर निस्किन्छ हैन पुरै निस्किसक्यो बाहिर नि इन्जेक्सन गर्दै त्यो होइन बाहिर जान्थ्यो पुरै गर्ने नि त मासुमा मात्र हाल्ने नि दजलले बेसी यो एरिया मासु भयो भने ठिक छ यो टु गर्ने तर यहाँ गर्दाखेरि यो हड्डीमा जान्छ नि हो त्यो एक्सपिरियन्स व्यक्तिले मात्र गर्छ यहाँ हेरेर मर्छ त्यो गाह्रो पर्छ एरिया भनेको यो अरू कुरा हुन्छ त्यो थाहा हुन्छ त्यसपछि अर्को कुरा इन्जेक्सन गर्दै गर्दाखेरि इन्ट्राभेनस पनि देखाउँछु जहिले पनि इन्जेक्सन लाउँदाखेरि के गर्छु तिमीले एक्सपिरियन्स छ हैन भन त्यसपछि म भन्छु के गर्छु
इन्जेक्सन तिमीले निकाल्नु पर्ने छ, दिनुपर्ने छ कुनै पनि औषधि। यसमा हावा एयर हुनु पर्दैन अझै त्यो निडल पनि टच हुनु पर्दैन गएस छ कि छैन एयर छ कि छैन त्यो हेरेर यस्तो गरेर मिलाउने अनि मिलाएर अनि यस्तो गर्ने गर्ने अनि त्यो नसमा छ कि छैन ब्लड नसमा दिनु छ भने त्यसलाई यसलाई पहिले लगाउने यस्तो होइन मासुमा इन्ट्रामस्कुलर खिच्नेकै पछाडि दिनु हो कि नि सर रिभर्स गर्ने के गर्ने त्यही त मैले भने रिभर्स गरेर तब दिने मासुमा दिँदाखेरि यस्तो पहिला तान्नु रिभर्स आउँछ गर्ने कि ब्लड आउँछ कि आउँदैन त्यो हेर्ने त्यसपछि लगाउने अनि ब्लड आयो भने ब्लड आयो भने निकालिदिने त्यही भन्न खोजेको जहिले पनि त्यो ट्राई गर्नुपर्छ होइन भने यहाँ धेरै प्र्याक्टिसनरले के गर्छ भने लिन्छ सिधै हाल्छ र औषधि हाल्छ त्यो बेला यदि यहाँ चाहिँ नसामा पडिएछ भने त्यसले गर्दाखेरि मर्न पनि सक्छ है त्यही भएर जहिले पनि इन्ट्रामस्कुलर हाल्दाखेरि मासुमा एकचोटि घोसिसकेपछि एकचोटि तान्ने ब्लड आइरहेछ कि छैन यदि ब्लड आएन भने बल्ल चाहिँ मासुमा हामीले औषधि डिपोजिट गर्नुपर्ने प्रायः जसो औषधि आउँछ आइभी आइएम दुइटै आउँछ र कुनै कुनै यस्तो हुन्छ कि आइएममा मात्र आउँछ आइभी आउँछ त्यसपछि इन्ट्राभेनस है इन्ट्राभेनस चाहिँ हामीले जुगुलर भेनमा लगाउँछौँ र जुगुलर भेन चाहिँ यहाँ जुगुलर ग्रुभ हुन्छ कहाँ रे ये छलवा कटी है फुल्छ पानीवालै पाइपमा चाहिँ हामीले थिचिदियो भने फुल्छ नि त्यस्तै यहाँ चाहिँ के हुन्छ नि थिचिदियो भने ब्लड यता जान पाउँदैन यहाँ के हुन्छ सुनिन्छ भने यो भेन हो भनेर बुझिन्छ र त्यसपछि हामीले के गर्छौँ 30 डिग्रीको एङ्गलमा हामीले यो भित्र छिराएर टेयर गरेर हेपर चाहिँ ऊपर दबे त चला है यहाँबाट ब्लड आइरहेको हुन्छ टाउकोबाट यहाँ थिच्यो भने सुनिन्छ नि यतै थिच्नुपर्छ यो ग्रुप यो के हुन्छ जुगुलर ग्रुप हो यहाँ त अहिले त्यो हुन्छ तर त्यतिखेर हुँदैन त्यसो यहाँ त अहिले जमेको ब्लड छ यतिकै देखिन्छ यहाँ फेरि उल्टो हो यो देखिरहेको छु यहाँ देखियो होइन ठिक छ हुन्छ उल्टो भयो मेरो त्यही त है लगाउनु यहाँ है आउँछ यो ब्लड बुझ्यौ नि अहिले ब्लड आउँछ अहिले जमेको हुन्छ ब्लड त्यही त आउँदैन म देखाउँछु धेरै देखाउँछ तिमीहरूलाई यो घेटवा तान्छ रे घेटवा हेर्ने तान्छ यो देखेको छौ शून्यको यहाँ थिच्ने है यहाँदेखि कानको तलदेखि यो कानको यो छ यहाँदेखि हेरिरहेछु यो खोसा हो डिप्रेसन जस्तो छ यहाँको कानको तलदेखि यहाँदेखि यहाँसम्म छ यहाँ आएर सिधै गएर थिच्ने सुनिन्छ त्यसलाई म अलिकति कैँचीबाट छोड़ ना है हाथों का हमें छोड़ के दाब है छोड़ के दाब कर त्यो बता हुँदैन भने ये यसबाट निमन कति म आउनु बहुत खतरनाक पूरा था इसे तो ऑपरेशन होगा आप सर्जरी में ये ऑपरेशन इंग्लिश वाला नहीं सब चलावेला ये दे दिया सन बाद में लौका में हमने सीख लिया लौका में हाँ सही में पहले हमें लौका में सीख लिया हेऱ्यौ
उसने बहुत चप रहा वो नहीं लागल अपने हाथ मारा मारी करे लागल रोई उठे कोई नहीं उठावे अरे अस्पताल में ना जाएगा चाहिए तो छुट्टी रहला जब अस्पताल में चल जाती है जान काले बॉल हो जाने काले बॉल हो रहते हैं ऐसे पोह के जो सर ना होई का आउटी पार्ट टाइम हम करे मॉर्निंग करावत है मॉर्निंग कहाँ वो हो जाई रे तू पार्ट टाइम टाउको जेबे रिजनबाट आछ ई चीज ना देना आवश्यक दुई ठाउँ यहाँबाट है तो 4 बजे से 4 बजे से लेकर 7 बजे में माल जला अरे 3:30 बजे बंद कर दी गोटे ढोका ना बंद होकेला बुझ गेले जेबे ना ई आकाश में जस कोरोना फिर में होता बंद नहीं होता फोटो खिच्यो भने खिच यसबाट आउँछ यहाँ रोड जमेको हुन्छ रोड चिर्यो भने बाहिर निस्किन्छ यहाँ के हुन्छ भने जम्दिन्छ होइन सानो न्यारो स्पेस हुन्छ यहाँबाट तान्दाखेरि यही जम्छ र न हाम्रो मोबाइल से खिचियो सेयर गर्दा भयो नो ल बुझ्यो होइन यूट्यूब में डाल दिया यूट्यूब में देख लिया अर्को भनेको इन्ट्रापेरिटोनियल हुन्छ है यो तानेर यतातिर बुढी नजिक हालिन्छ पेट तानेर यहाँ चाहिँ हालिन्छ यो मासु यहाँको मासु लेयर छोडेर अनि मासु पेन्ट्रेट गरेर ट्याक्कै हालिदिनु फेरि पेट भित्र छिर्ने होइन त्यो तिमीहरू अहिले गर्न सक्दैनौ पर्दैन खासै आवश्यक पर्दैन तिमीहरूलाई अहिले तिमीहरू सबक्युटेनियस इन्ट्रामस्कुलर र इन्ट्राभेनस सिके हुन्छ अनि सब त्यो पेट फुलेको हुन्छ नि त्यो ग्यास भएको हुन्छ भने त्यो कहाँ यो चाहिँ के हुन्छ भने त्यसको लेफ्ट साइड रुमेन जुन हुन्छ यहाँ हेर यहाँ यसलाई त्यो गरेँ होइन म यतातिरबाट बसेँ लेफ्ट र राइट छुट्याउनु पर्छ यो कुन हो मेरो लेफ्ट ह्यान्ड होइन ल लेफ्ट ह्यान्ड म यतातिर बसेको छु भने यसको लेफ्ट साइड यहाँ नै हुन्छ यहाँ के छ त रुमेन छ होइन रुमेनमा चाहिँ यहाँ के हुन्छ यो र लास्ट रिब होइन यो र यतातिरको होइन पिन बोन भन्छ यहाँ हिप बोन र यहाँ लास्ट रिब यसको यतातिर चाहिँ एउटा ट्रायङ्गल हो अनि यहाँ चाहिँ के हुन्छ भर्टेब्रल कलम होइन कलमको लम्बर स्याक्रल यता कोक्सिजियल लम्बर रिजन यो तीनटा यताको हड्डी होइन एब्डोमिनलको लास्ट रिब यहाँको पेल्भिक रिजनको र त्यसपछि यहाँ यो तीनटाको बिचमा एउटा चाहिँ फोसा टाइपको यसरी त्यो गर्छ ट्रायङ्गुलर रिजन हुन्छ होइन यो ट्रायङ्गुलर रिजनको बिचमा चाहिँ हामीले चाहिँ खासमा यिनीहरूको बाख्राको लागि सानो हुन्छ यहाँ चाहिँ के गर्छ भने पहिला चाहिँ अलिकति सानो कट स्किनमा चाहिँ के गर्नुहुन्छ भने त्यो सीधा खराब होना देखो काटिएको छ बल हात काटेको लगभग आदिले जोसन लिएर कसरी गर्छ एकदमै सानो भयो खासमा ठुलो खाले चाहिने हो यसले गाह्रो पर्छ राजकुमार आओ देख लो पछाडि रहत रे भाइ हटाओ ना हाथ में रखिए हटाओ थोड़ा ज़्यादा जानकारी काय तो यो भन्नु हातमा हटाओ न धेरै नै सानो भयो यो यसको लागि एउटा चाहिँ त्यो हुन्छ आर्ट्री फोर्स त्यसले यहाँ तानेर ट्याक्क त्यो गर्नु हातमा चाहिँ अलिकति काटिने गर्नुहुन्छ त्यसमा दिन भित्र धेरै नै सानो प्यारा लम्बर फोसा ब्लोट भएको ब्लोट सुन्यो
ब्लोट भन्ने थाहा छ? ब्लोट भनेपछि चामलहरू कुनै बेला खाइरहँदाखेरि चामलहरू चाहे कुनै हरियो घाँसहरू त्यसरी खाँदाखेरि धेरै खाँदाखेरि पेट फुल्छ नि। पेट फुल्दाखेरि के हुन्छ, सास फेर्न अप्ठ्यारो हुन्छ। पेट फुल्ने रोगलाई नै के भन्छ, ब्लोट भन्छ है। ब्लोट अथवा टिम्प्यानी। यहाँको वन छ, यहाँ खालि हाम्रो काम खोलियो, यहाँ वन छ, यहाँ छ। यो बिचमा चाहिँ हामीले के गर्ने त, यो यसरी हुन्छ, कभर लागेको हुन्छ। कभर लागेपछि कभर निकाल्ने, चोखो स्पेस हुन्छ, चोखो हुन्छ। यसलाई चाहिँ हामीले के गर्ने त, हल्का इन्साइज गर्ने है। छालालाई, यो छालालाई अलिकति काट्ने, थोरै काट्ने। काटेपछि यसलाई के गर्ने, बाख्राको लागि सानो हुन्छ, यो ठुलो भयो गोरुको लागि। अब यो यति गरेपछि के हो त, यो जुन छ अझै गयो होइन। यो गएपछि के गर्ने त, अब यसलाई निकाल्ने। क्रोकोडाइल एन्ड क्यानुला हुन्छ। यसले गर्दाखेरि के हुन्छ, जति पनि ग्यास हुन्छ पेटमा भरेको यो ग्यासहरू बाहिर यसबाट निस्किँदै जान्छ, पेट सर्किन्छ। बुझ्यो? छोडिदिने यसरी बुझ्यो? यो लेफ्ट साइडमा, कुन साइडमा? बुझ्यो? बुझ्यो कि नै? के भन्छ यसलाई, यो इन्स्ट्रुमेन्टलाई? इन्स्ट्रुमेन्टलाई के भन्छ? ट्रोकर एन्ड क्यानुला। ट्रोकर यो हो, क्यानुला यो हो। ट्रोकर एन्ड क्यानुला सँगै हुन्छ। यसले पहिला छिराउने हो, छिराएपछि यसलाई निकाल्दिने। अब चाहिँ पोस्टमार्टम गरिन्छ है। पोस्टमार्टम गर्दाखेरि जहिले पनि पहिला स्पेइङ पछि पहिला कास्ट्रेसन सिक, अहिले तिमीहरू स्पेइङ सिक्छौ, एनेस्थेसिया थाहै छैन। सर्जरी एन्ड एनेस्थेसिया पछि हुन्छ, अहिले तिमीहरूको त्यसमा छैन, तिमीहरूको कोर्समा छैन। जमेको कुरो लेख्नु है। त्यसपछि हामीले बुझ्यो के गर्ने, पहिला के हुन्छ भने खुट्टाले के भने रिफ्लेक्ट गर्ने हो। त्यसको लागि छाला काट्ने, यसलाई पनि काट्ने, छाला रिफ्लेक्ट गर्ने है। त्यसपछि तान्ने। तिमीहरूलाई सिकाउँछु है अर्को पोस्टमार्टममा स्पेइङ कसरी गर्ने भन्ने कुरा, पोस्टमार्टम नै सिकाउँछु। हुन्छ, एक्सप्लेन गर्छु, तर एकैचोटि सबै ग्राउन्ड मिल्दैन। तिमी अहिले माथि पहिला पोस्टमार्टमै बुझेको छैनौ, अनि स्पेइङतिर कसरी गर्ने? सब तिमी मात्र छैनौ नि, यहाँ धेरै छ, अनि के बुझ्छ भने अब यहाँ आएर यो जुन छ के हो त, फ्यासिया है।
यो फ्याटहरू के हो त फेसिया हो स्किनमा कति लेयर हुन्छ 5वटा फेसिया भन्छ स्किन यो हो स्किन फेसिया हो रिब्सहरू भयो नि ल thoracic cavity को रिब्स यो स्टर्नम देखिरहेछौ हट भनेपछि 3rd to 5th रिब यतातिर आउँछ म चाहिँ के गर्छु भने अब रेस्ट गरेका सब इंजीनियर कटिंग हो जाए इंजीनियर सब कॉमर्स के होगा अकाउंटेंट का कॉमर्स में छूट गया लो सब धोखा इति तो न धोई इतने पर रख देबो कति बार रोल एक ग्रुप में तो पर्दैन यिनीहरू फेसबुकमा राख्न नराख है मिल्दैन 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 यसै गरिदिनु। कोटेको फेसबुकमा राख्दैन ये ब्लकै गरिदिन्छ त्यो मिल्दैन मिल्दैन। पोस्टमार्टममा तिम्रो फेसबुक सबैले हेर्छ त्यो हेर्दाखेरि के हुन्छ नि नराम्रो देखिन्छ कि इरिटेट हुन्छ फेसबुकको नियम छैन त्यहाँ यो आफै बन्द गरिदिन्छ फोटो राख तिमीहरू अरूलाई जसले चाहिन्छ भेटनेरीलाई सर्भ स्पेशल ग्रुप बनाएर केसमा राख ग्रुप छ त मलाई लिंक तिनी माथिबाट बन्द गरिदिन्छ भिडियो बन्द गरिदिन्छ हेर्दै लाइभ देखाउ दिया गर्नु लाइभ न देखाइ हो टिकटकको लाइभ गर्नु काय अकाउन्ट वाला हो जाई पार्ट कार्य गर्नु पार्टमा कुन्दन सानो छैन अस्ति प्याकेज नै थियो त अरे तने फैलै छैन थियो होला फैल के देखा छ ए जो न तेरा की समझ है के उठो तो ब्लग लागे बनी ग्लव्स लगा हमें डी यहाँ हेर त ओहो लङ्स त गरेछ सर काटियो नै एकछिन यसलाई फोटो खिच्नुपर्छ यो यहाँ हेर यता यहाँ हेर त यो के हो त थोरासिक क्याभिटी के हो थोरासिक क्याभिटी यो के हो ए एब्डोमिनल क्याभिटी पेटहरू हुने एब्डोमिनल क्याभिटी यो के हो थोरासिक हड्डीभित्र छ नि छातीभित्र थोरासिक क्याभिटी सुन है थोरासिक क्याभिटी र एब्डोमिनल क्याभिटीलाई कसले छुटाउँछ कसले मसल हो डायफ्राम त्यो डायफ्राम नै यही हो ल हेर डायफ्राम कुन यो के हो डायफ्राम के हो डायफ्राम हेर्यो डायफ्राम हेर्यो होइन सर हेरेन राम्रोसँग हेरेन छोएन न हातले छो न पुनः डायफ्राम सर यो के हो त डायफ्राम हो है रोल मसल है के हुन्छ त पेटको भाग र छातीको भागलाई के गर्छ त दुईटालाई छुट्याइदिन्छ ल नहेर पेटको भाग यता एब्डोमिनल क्याभिटी र यो थोरासिक क्याभिटी यसलाई के गरेछ यो
केले त्यो मासुले के छ छुट्याएको छ त्यसलाई नै के भन्छ त डायफ्राम के भन्छ बुझ्यो डायफ्राम हेऱ्यो डायफ्राम हेऱ्यो आउँदा कपी लिएर किन आउँदैन कि यो के हो डायफ्राम ए आउने त आउ किन उता घुमिरहेको डायफ्राम ल हेऱ्यो यो के हो हट हो ल हेर हट लङ्स निकालौँ होइन निकालौँ न निकाल्नु भन्दा पनि एकछिन पहिला यतिकैबाट यसलाई डिस्टेन्स बनाउन याद पहिला रे यसो गरौँ न यसलाई चाहिँ बाहिर निकाल्नु घुम्यो ल हेर लङ्सहरू कसरी हुन्छ ल हेर फोटो खिच त यो यता पनि हेराउनु न सर एक गरी हेर्नु पानी लिएर आऊ त यहाँ सफा गर्नुपर्छ रगत आइरहेछ पानी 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 बोतल पिला कर आ जाएंगे झाँकना निमन पानी भैया खाए क्या मासो यहाँ माथि गुड गुड ल हालि नै सक्यो भने तल पनि हालिहाल ल यो लङ्स के छ यहाँ जुन देखिरहेछु लङ्सहरू आउँछ बिस्तारै आउँछ हेर लङ्स न भने के हो छाती सर छाती भन्छ लङ फोक्छ भनेको छाती हो लङ्स निकाल्नु बेग्लै निकाल्नु निकाल निकाल पहिला यसलाई साइड काय रे हम कला एक मिनट राख्छ अरू पनि यहाँ कस्तो सेप देखिन्छ त्यो त्यसको लागि मैले हो त्यति बाहिर मात्रै निकाल्न थालेको यो के हो त यहाँ स्प्लिट साथीहरूलाई सबैलाई यहाँ हेर है ए 3 क्लास हेर स्प्लिन यही हो हेर यतातिर हेर अस्ति तिमीहरू भनेको थियो नि एन्थ्राक्समा इन्लार्जमेन्ट अफ स्प्लिन भनेर ल स्प्लिन भनेको यो हो ल हेरिरहेको छु सबले स्प्लिन हेऱ्यो स्प्लिन हेऱ्यो ल ठिक भयो त्यो बेला यतिमै बानी राख र यहाँ जुन देखिरहेको छु यो पिङ्क ए थोरै भाग न पिङ्क अर्ग्यान यो चाहिँ के हो त लङ्स हो यो चाहिँ के भएछ ड्यामेज भइसकेको छ डिस्कलर पनि निमोनियाको पनि भइरहेको छ लङ्स फुली निमोनिया निमोनिया पनि हुन सक्छ लङ्समा निमोनिया त यतिकै भइदियो यो सर अहिले भयो कि पहिलादेखि थियो चेन्ज भयो यो एउटा यही छ यो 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 त अहिले भयो अहिले काटेको पहिले लङ्समा हेर न लङ्समा चेन्ज आइरहेको छ कि हेर न त्यो डिस्कलर छ यहाँ हेर नर्मल कलरको लङ्स जुन हुन्छ यो यस्तो पिङ्क कलरको हुन्छ यहाँ लङ्सकै यहाँतिर तलतिर जाँदाखेरि यहाँ हेर त कलर चेन्ज भएको छ यहाँ भनेपछि लङ्समा के छ लङ्स एफेक्टेड छ भनेपछि लङ्समा कुनै असर परेको थियो ए हालन लङ्समा कुनै पनि समस्या हुने बित्तिकै त्यसलाई के भन्छ त निमोनिया भन्छ है इन्फ्लामेसन अफ लङ्सलाई के भन्छ त निमोनिया भन्छ है र यो सिङ्गल साइडको चाहिँ डुअल साइड हुन्छ म निकाल्छु त्यसले छुट्टै निकाल्नु छ यसलाई काट्नुपर्छ यताकोले यिनीहरूले लङ्स देखेन रहेछ यता आउन यता आउन देखे छैन लङ्स हेर न हेर न यही लङ्स फैल जान्छ यतातिर आऊ यतातिर आऊ त ल यो हेर हेर यो लङ्स खाली हात स्प्लिन कुन भनेको थियौँ स्प्लिन कुन भनेको थियौँ यो छौ न आऊ हातले छौ यसो अलिकति हेर न पान्जा पनि हुनु पर्यो नि हात न दले साबुन से यो स्प्लिन यो लङ्स सर त्यो लङ्स वेट कति हुन सक्छ यो हर्ट ठिक छ निकालिदिन्छु लङ्सको वेट लगभग शरीरको कति हुन्छ भन्दाखेरि कन्सिडर 25-30 ग्राम भनौँ न सानो त्यो साइज भ्यारिएट भइरहेको हुन्छ साइज अनुसार के हुन्छ त भन्दाखेरि सानो ठुलो सानोमा सानो ठुलोमा ठुलो त्यो भ्यारिएट भइरहेको हुन्छ र यो चाहिँ हट हो है काटेर निकाल्नु न यता हट एकैछिन निकाल्दैछौँ त्यसलाई निकाल्नु
सँगसँगै म एउटा पनि देखाउँछु है। ल यहाँ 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 यतातिर हेर त तिमीहरू, यतातिर आऊ त। यहाँ हेर, यो हट हेरिरहेछौ, यो हट है। र एउटा यहाँ हेर, एउटा हेर, एउटा यहाँ गइरहेछ नि यतातिर, सेतो, यो एउटा हो है। के हो? एउटा हो। शरीरतिर एउटा तलतिर पठाएको हुन्छ, एउटा माथितिर टाउकोतिर पठाएको हुन्छ है। शुद्ध ब्लड लाग्दैन हैन सर? शुद्ध ब्लड चाहिँ यो के हुन्छ, लेफ्ट भेन्ट्रिकलबाट के हुन्छ, एउटा हुँदै हरेक शरीरतिर पठाएको हुन्छ। कटिङ छुट्टै हुन्छ, यसको मासु खाने कटिङ हुन्छ, यो स्टडी पर्पस हो, त्यसलाई स्लटर भनिन्छ। यो चाहिँ पोस्टमार्टम पूरे के दे दिया चावल के पूरे करके आकर ना से दे फ्राई करके हलाल नहीं थे त्यो हट यो पानीमा हालेर त्यो गर्छु है। छुट्टै पछि एक्सप्लेन गरौँ ल है। त्यो लङ्स हट त्यही हो। एक मिनट एक्सन दाबा त हो जाए गिर जाए नियम निकाल्नु गिलो त त्यो माथि यो जुन पातको मासु देखिरहेको यो पेरिटोनियम भनेको थिएँ नि मैले। यो आन्द्रा छ, स्टोमेकहरू छ यहाँ भित्र, यो भित्रै हुन्छ है। यो काटेर बाहिर निकालेको है, यो भित्रै हुन्छ। रुमेन रेटिकुलम के कुन कुन हुन्छ? म देखाउँछु बिस्तारै यो यही भित्र छ है। यो रुमेन स्टोमेक हो है। यिनीहरू सबै भित्रै हुन्छ, बाहिर निस्केको यो पार्ट भित्रै थियो, बाहिर निस्केको। यसलाई चाहिँ के हुन्छ, एउटा लेयरले के हुन्छ, ढाकेको हुन्छ। त्यो के हो त, पेरिटोनियम हो। यो यता हेर, पेरिटोनियम भनेको यही हो। मैले इन्ट्रापेरिटोनियल भन्दाखेरि मासुहरू छेडेर, इन्ट्रापेरिटोनियल जुन भनेको थिएँ नि मैले, खासमा मासु यो छेडेर यहाँतिर के गरिन्छ त, डिपोजिट गरिन्छ औषधि। कभरभन्दा बाहिर यहाँ गएर यहाँ यो माथि चाहिँ यो भित्र छेड्ने होइन, यसो यहाँ गएर औषधि हाल्दाखेरि एकदम चाँडो एब्जर्ब हुन्छ। अब त्यो सर त्यो थिएन ग्यासिकनको लागि ट्रोकर एन्ड क्यामिकल त्यो कसरी त्यो त मैले बाहिर देखाएको नि, यहाँ होइन। यो बाहिर त्यो लेयर रुमेनमा यही रुमेनमा हो कि रुमेनमा पाल गर्ने हो कि रुमेनमा पाल गर्ने हो रुमेनमा अलि पहिला चिन न अहिले ल यहाँ पनि हेर, ब्लड भेसल्सहरू गछ। यो हेर, नर्भ्सहरू, ब्लड भेसल्सहरू गछ। म कसरी ब्लड सर्कुलेटरी सिस्टम पनि यहीबाट त्यो गरिदिन्छु तिमीहरूलाई। एउटा त देख्यौ तिमीहरूले है, एउटा हेऱ्यौ, यो व्हाइट पाइप देख्यौ, अगाडि आऊ तिमीहरू। अब मैले के गर्छु त, यहाँ चाहिँ अलिकति रुमेनलाई बाहिर निकालिदिन्छु। सब पार्ट सब निमा से ध्यान दे दिए चला सब हैं। उल्टी हो जाए, कहाँ उल्टी हो जाए? त्यसलाई काटे त बाल्नु पर्छ। यो के हो त, टाढे बस ल पेरिटोनियमको चाहिँ हेर, यो यस्तो हेर, कौन कह दे टाढे बस यो झन् मजाले क्लियर स्ट्रक्चर क्लियर स्ट्रक्चर। जो न ल्याउ एकदम मास्क में एक बोला तो उसका छुई दे पे गाय चली बोलते हैं ना भी अंदर कौन सो तो बस बात तुम आई था, तुम आई तो नाउ क्लास कितने की यसलाई एक्सप्लेन गरिदिनु है? यो फेरि गर्नुपर्छ, यसलाई पछि एक्सप्लेन गरौँ ल। होइन काट्ने नकाटिकन अहिले माथिको स्ट्रक्चर खालि क्लास का तो नाउ के पेट में दिखा देती है। हाँ? नाउ क्लास के पेट 10 हो 9 को होइन ल यहाँ हेर है, 9 बजे एकदम पथरा हल्ला नगरौँ है। अरूहरूलाई पछि एक्सप्लेन गरिन्छ है। 9 र 10 ले पनि पढाइदिनु पर्यो। ल यो के हो त,
स्टोम्याक हो है यसमै के हुन्छ रुमेन रेटिकुलम ओमेगा सबै यही भित्र छ है चारवटा त्यसैमा हुन्छ सर यही भित्र छ सबै कुरा यही भित्र छ है यहाँ चाहिँ के हुन्छ यो एसोफ्यागस हुँदै आउँछ है एसोफ्यागस हुँदै यहाँ आउँछ है यो एसोफ्यागस भने के हो त फुड पाइप हो फुड प्याक खानाको नली खाना त्यहीँबाट माउथ हुँदै जान्छ माउथबाट ओसोफेगस त्यसपछि तल ल एसोफ्यागस नै हो यो यहाँ खाना अड्किएर यस्तो देखिएको शून्यको अब यो हुँदै के कहाँ जान्छ सबै पहिला कहाँ जान्छ त रुमेन कस्तो स्ट्रक्चर हुन्छ कस्तो हुन्छ चावल जस्तो स्ट्रक्चर पढायो होला नि कस्तो हुन्छ ट्रायङ्गल जस्तो के भन्छ त्यसलाई ठ्याक्कै ठिक छ टवल सेप ल यहाँ आएर अब यसलाई अहिले गर्ने पछि गर्न यतातिर गर्ने है यो फोर हुन्छ चिनाउन पैसा स्ट्रक्चर चिनाएर त्यसपछि भन्दा सक्छ ल यतातिर गरौँ है गोबर सोबर लाग्छ तल झार्नु पेपर छैन पेपर यहाँ राखिदिने पेपरको देऊ त खाने काटेर अब गिलास सब भित्र राख्नु यसलाई ल्याऊ त उतै राखिदिने अब म लिभरलाई गरिरहेछु लिभर देखाउँछु है लिभर ल हेर लिभर कलेज होइन सर ल हेर कस्तो छ लिभर त राम्रो छ अनि लिभरलाई कस्तो हुन्छ भने हामीले चाहिँ छाम्नु पनि पर्छ अहिले स्ट्रक्चर हेरेर सबैले छाम्न भ्याउँदैनौँ अन्त लिभर हो लिभर र यो चाहिँ के हो त किन पर्दैन सबैलाई पर्दैन त्यो पिट थैली हो बल्कर के यो अब किडनी है बाइल डग बाइल डक अहिले आउँछ बिस्तारै आउँछ यहाँ हेर किडनी है जस्तो पर्ले यसलाई किडनी हेर किडनी कहाँ हुन्छ हेर यो के हुन्छ थोरासिक क्याभिटीतिर लगभग स्पाइन रिजनतिर एट्याच्ड हुन्छ है यता भन्छौ नि यता हड्डी हैन? यहाँ हेर छ यहाँ छोइएको छ बाहिर निकालिदिएको यो ठाउँ चाहिँ हेर यो लेफ्ट यता राइट यता राइट तल छ दुईवटा छैन सर एउटा माथि छ अहिले सोधिन्न यिनीहरूलाई पहिला सिक्रो दाइ त निकाल्नु त्यसलाई काट्नु अर्को दिन पनि भइहाल्छ ल यहाँ हेर एउटा तल एउटा माथि छ छ कि छैन एउटै त्यो गर्दाखेरि यहाँ हेर जति ताने पनि एउटा तल एउटा माथि हुन्छ किडनीहरू चाहिँ एउटा के हुन्छ त डाउनवर्ड हुन्छ एउटा चाहिँ के हुन्छ अलिकति अपवर्ड हुन्छ तल माथि हुन्छ है लेफ्टतिर के छ अरू थोरै किन हेर्ने यो के भयो त लेफ्टतिर यो लेफ्ट यो भयो राइट यो हो है लेफ्ट के हुन्छ अलिकति राइटभन्दा तल हुन्छ डाउनवर्ड हुन्छ छ एट्याचमेन्ट नै त्यही हुन्छ यो सँगसँगै तिमीहरूलाई कुन चाहिँ यो चाहिँ लिम्फ नोडहरू हुन्छ लिम्फ नोडहरू है लिम्फ नोडहरू कुन हो लिफ नोड लिफ नोड तलको है ल मेन अर्ग्यानहरू हो किडनी त्यसपछि तिमीहरूलाई मैले एकदमै एक्सप्लेन गरेको यो चाहिँ युरिनरी ब्ल्याडर के हो यो युरिनरी ब्ल्याडर अब यहाँ चाहिँ युरेटर देखिन्छ यो हेर यहाँ पनि यसलाई तलबाट काट्नु
पेशाब कति देखेछ पिसाब खालि डग देखाइ यो पेशाबको थैली ब्लाडरको काम के हो ब्लाडरको युरिनरी ब्लाडरको पिसाब स्टोर गरेर राख्छ यहाँ हेर त यो डक देखिरहेछ यो देखिएछ यो होइन यो नलीबाट के हुन्छ त यसमा डिपोजिट हुँदै जान्छ थोपा थोपा पिसाबको होइन किडनीबाट यहाँ फिल्टर गरेर किडनीबाट आउँछ युरेटरबाट थोपा थोपा यहाँ के हुन्छ भरिँदै जान्छ जब भरिन्छ होइन भरिसक्छ त्यसपछि के हुन्छ त पिसाब लाग्छ है के भन्छ यो नलीलाई के भन्छ युरेटर के भन्छ युरेटर 10 क्लासलाई मैले एक दिन भनेको थिएँ त तिनवटा सिस्टम एक्सप्लेन गरिदिएँ होइन त्यो त ओके म देखाउँछु तल हेर्नु तल त्यो काट्नु भएको छ त्यही काट्नु भएको छ ऊ त्यही हो त्यसलाई छुट्टै निकाल्नु ल यो के यो त के हो पिसाब त्यही युरिनरी ब्लाडर हो त्यो यही छ यहाँ हेर अलिकति कट भइदियो है फेलिपियन ट्युब म तिमीहरूलाई राम्रो स्ट्रक्चर देखाइदिन्छु अर्कोमा कट भइसकेको छ प्रोडक्टिभ अर्ग्यान महिलाको पानी देऊ त पानी फेलिपियन ट्युब मेन देखाइदिनु न के हो फेलिपियन त ओभ्यारी हो डेन्जर बोतलमा पानी ल्याएर गर्छ नि पानी राम्रो हो तर बोतल बाहिरबाट यो सानो छ खासमा ठुलो भएको झन् एक्सप्लेन गर्नु ठिक हुन्थ्यो है उतातिर को छ उसले यता पछि गर्छु है म यहाँ हेर त यो देखिएर चाहिँ हर्न टाइपको युट्राइन हर्न हो है युट्राइन हर्न उता गर्छु युट्राइन हर्न हो देखिरहेछौ युट्राइन हर्न हो है यहाँसम्म त्यसपछि यो पातलो देखिरहेछौ फेलिपियन ट्युब ओभिडक्ट देखिएछौ के हो यो फेलिपियन ट्युब यो पातलो के हो त एकदमै पातलो फेलिपियन ट्युब हो यहाँसम्म चाहिँ यहाँ चाहिँ मोटो चाहिँ युट्राइन हर्न यहाँसम्म युट्राइन बडी हुन्छ त्यो चाहिँ यो सर्भिक्स हुन्छ सर्भिक्स है सर्भिक्समा के हुन्छ त रिङ हुन्छ म देखाउँछु पहिला यतातिर पनि एक्सप्लेन गर्छु र यो चाहिँ के हो त ओभ्यारी हो यो देखेको छु यो ओभ्यारी हो यतातिर पनि यो छ यो ओभ्यारी हो है ल यहाँ सर्भिक्स हो यहाँ कट काटेर देखाउँछु सर्भिक्स अगाडि अब मजाले देखियो ल अब मजाले हेर त यतातिर यो ओभ्यारी ल यहाँ हेर त
पर्सन भइना छु त पहिला हो गाडी पाल्दा पनि एक साइडमा र त ल यता यहाँ हेर त यहाँ हो हल्ला नगर हेरिरहेको छु यहाँ हेरेको छु यो सर्भिक्स यहाँ हेर यो हार्ड पार्ट छ कडा पार्ट यो के हो त सर्भिक्स त्यसपछि यहाँ युटेरस है युटेरस बडी युट्राइन हर्न त्यसपछि यो पातलो देखिरहेको छु यो होइन यस्तो घुमिएको छ स्पाइरली यो के हो त युट्राइन फ्यालोपियन ट्युब हो के हो फ्यालोपियन ट्युब चाहे ओभिडक्ट है हेरिरहेछौ र यहाँ यो के छ यो ओभ्यारी हो यो के हो ओभ्यारी हो मजाले खिच त्यो अब क्लियर भयो ल तिमीहरू पनि यता गएर हेर त मजाले त्यो हेर त यो फ्यालोपियन ट्युब यो के हो ओभ्यारी हो यो अन्डा जस्तो यो ओभ्यारी हो त्यसपछि ओभिडक्ट यो ओभरी हो यो ओभरी डक्ट हो यो युट्राइन हर्न हो मोटोवाला युट्राइन हर्न युट्राइन बडी यो सर्भिक्सलाई म पनि यहाँ बाचा यहाँ यो ठाउँमा फर्टिलाइजेसन हुन्छ यहाँ गएर बाचा निर्माण यहाँ हुन्छ यतातिर बाचा आइन मित्र आउने यारजी प्र्याक्टिकल नहुँदाखेरि प्र्याक्टिकल भएन भन्छ प्र्याक्टिकल हुँदाखेरि तिमीहरू 11-12 छ नि टेन्सनै छैन भने होइन दुबई छ नि 11-12 छ नि हमनी हालका हमनी को होता है हमनी ल्याएको कल 11 लेको 12 के कसले ल्याएको छुन पाइन्छ हार्ड हुन्छ हार्ड हुन्छ छुन हातै छुन हार्ड छ त्यसपछि अलि अगाडि छ सफ्ट हुन्छ सर्भिक्स पछि सफ्ट हुन्छ त्यो के भयो त युटेरस सर्भिसको इन्ड पछि के हुन्छ सफ्ट हुन्छ त्यो के हो युटेरस यो छ हार्ड छ मैं तो एक नंबर होता है आई तभी तो ठीक रही सुपर भाइरस कोरोना कोरोना भाइरस 15 गुना तेजीको छ यस पनि के पास बडा खुसी लागेको साथै न्यूज सुनेर गाडे यहाँ हेर त पुरै बडीमा के हुन्छ त यो 50,000 गएको हुन्छ तलदेखि यहाँ हर्ट थियो यहाँ हर्टबाट कटेको यहाँ हेर एउटा खुन छ लागेको ब्लड छ यो भित्र ल एउटा हो यो ब्लड हो ल हेर माथिबाट यता तल जाँदाखेरि के हुन्छ यो साँगुरिँदै जान्छ हल्ला नगर यता हेर यहाँ हेर यहाँ कति मोटो छ यता हेर के गरेको यता हो हम ये डिस्टर्ब करने वालों क्या यार कौन डिस्टर्ब गर्छौ यहाँ के हुन्छ मोटो छ जहाँ ओरिजिन छ हट नजिक कति मोटो छ यो पछाडि के हुन्छ पातलो हुँदै जान्छ कति पातलो भएर जति पछाडितिर आउँदै जान्छ त्यतिखेर के हुन्छ त पातलो हुँदै जान्छ ब्लड भेसल्सहरू सानो हुँदै जान्छ हरेक अर्ग्यानमा पुग्छ किडनी अझै यसको के हुन्छ जसरी रुखको ब्रान्चहरू के हुन्छ फैलिएको हुन्छ सानो हाँगाहरू आउँछ नि त्यस्तै यिनीहरू के हुन्छ हाँगाहरू आउँदै जान्छ अनि हरेक ठाउँमा फैलिन्छ यसकै हाँगाहरू चाहिँ यतातिर छ यहाँ हेर अब यहाँ हेर कति हाँगाहरू छ हेर ब्लड भेसल ल हेर मैले भनेको थिएँ तिमीहरूलाई इन्टेस्टाइनहरूतिर के हुन्छ ब्लड भेसल्स गएको हुन्छ ल हेर यहाँ हेर यहाँबाट हेर मजाले हेर कति मोटो छ होइन अब यहाँ हाँगा यो एउटाको पार्ट हो यो सिलियाक आर्टरी हो यसलाई सिलियाक आर्टरी हुन्छ त्यसपछि यहाँबाट हेर कति फैलिएको छ रगतको भएर छ यहाँबाट सानो त्यसपछि हेर कति सानो गएर कसरी गएको हुन्छ र यहीँबाट के हुन्छ डाइजेस्टिभ सिस्टममा एब्जर्ब भइसकेको खानाहरू हुन्छ नि एकदम पचिसकेको डाइजेस्ट भइसकेको एकदम पातलो भइसकेको हुन्छ तिनीहरू के हुन्छ यहाँबाट यो खुन नलीमा आउँछ यहाँबाट चाहिँ के हुन्छ खुन नलीमा आउँछ यहाँ भएको खानाहरू खुन नलीमा आउँछ क्यापिलरी भन्छ यो पातलो देखिरहेको छु क्यापिलरी भन्छ यहाँबाट यहाँ आउँछ यहाँबाट आएर
यतातिर आउँछ सबैबाट यसरी एब्जर्भ भएर यो ठुलोमा आउँदैन सबै पार्टलाई के भनिन्छ सर सबै इन्टेस्टाइन हो इन्टेस्टाइन हेर कसरी घुर्मिएर बसेको हुन्छ लार्ज हुन्छ एउटा स्मल इन्टेस्टाइन म देखाउँछु यही छ यो ठुलो देखिएको छ यो लार्ज हो यो स्मल अहिले पातलो लुमेन भएको ठुलो त स्मल इन्टेस्टाइन नै हुन्छ लेन्थमा तर के हुन्छ यो चाहिँ के हुन्छ मोटो हुन्छ बुझ्यो डायमिटर बुझ्छौ नि डायमिटर बुझ्छौ डायमिटर चाहिँ के हुन्छ यसको मोटो हुन्छ है एब्जर्भ भइसकेको फुडहरू के हुन्छ त ब्लड क्यापिलर इन्टेस्टाइनबाट एब्जर्भ भएर कहाँ जान्छ त सोसिएर एब्जर्भ भनेको सोसिनु सोसिएर खुन्नलीमा आउँछ खुन्नलीमा सबै आएर यहाँ आउँछ त्यसपछि कहाँ जान्छ त लिभरमा जान्छ लिभरबाट सिस्टमिक सर्कुलेसनमा पुरै शरीरभरि त्यहाँबाट हार्टतिर आउँछ हार्ट भएरै एओर्टामा आउँछ हार्टबाट अब एओर्टाबाट सम्पूर्ण शरीरमा फैलिन्छ त्यो खानाहरू ल अब यहाँ हेर इन्टेस्टाइनहरू भयो अब यहाँ तिम्रो लार्ज इन्टेस्टाइन छुटिन्छ यहाँ हेर जोडिएकै हुन्छ सबै यहाँ के हुन्छ यता अब लार्ज इन्टेस्टाइनहरू के हुन्छ त्यो पानीहरू एब्जर्भ हुँदै हुन्छ नेरी जस्तो देखिएको छ दिशाहरू कति सुके हुन्छ यहाँ यस्तो छ होइन लगभग रेक्टमतिर गइरहेछ अब यसलाई चाहिँ के गर्नु भने तिम्रो तन्काउ कतिसम्म लामो हुन्छ सर एक्सक्रिएटरी सिस्टम भने आऊ यो एनसँग यसको सब मतलब सम्बन्ध छ पनि एनएसले के गर्छ के काम गर्छ फेसेसहरू देखेन भने ताप पनि गएकै छैन जाली जस्तो फैलिएको लार्ज इन्टेस्टाइन लार्ज यस्तो यस्तो जुन सानो सानो छ यो के हो त लिम्फ नोडहरू हो है यसले के गर्छ भाइरसहरूलाई मार्ने ब्याक्टेरियाहरूलाई मार्ने होइन यो भित्र अर्ग्यानभित्र इम्युनिटी सिस्टम है इम्युन सिस्टम भन्छौँ नि हामीले रोगसँग लड्ने क्षमताहरू यहीहरूभित्र यहीहरूभित्र के हुन्छ त रोगहरूसँग रोगको कारक तत्त्वहरू हुन्छ नि तिनीहरूसँग के हुन्छ लड्छ यहाँ र हामीले यसलाई पनि के गर्छौँ त चिर्छौँ यस्तै गरेर नर्मल यहाँ हेर केही पनि छैन होइन यो नर्मल स्ट्रक्चर देखिएछ होइन केही छैन रोगहरू भएको खण्डमा के हुन्छ र रातो रातो धब्बाहरू कालो यस्तोहरू देखिन्छ नर्मल्ली हामीले बुझ्नुपर्ने हुन्छ कस्तो हुन्छ यसलाई काट्ने हेर्नुपर्ने हुन्छ नर्मल स्ट्रक्चर जुकाहरू छ जुकाहरू पनि इन्टेस्टाइनमा देखा पर्छ जुकाहरू पनि देखा पर्छ कहिले कहिले त्यो कोक्सिडियोसिसमा के हुन्छ रातो रातो रगतहरू यतातिर भरिएको हुन्छ यहाँ छैन भन्छ यतातिर आन्द्राहरू सबै के छ ठिक छ है अब पेटलाई हेरौँ है त स्टोमसलाई चाहिँ अलिकति फर्मेलिन छ होला त्यसले त्यही गर्नु अब यसलाई हेर यहाँ पानी हाल त यता हेर पानी हाल पानी यो कस्तो स्ट्रक्चर छ हनी कम जस्तो है मौरीको चाका जस्तो छ नि यो छ
यसलाई के यो के हो त रेटिकुलम हो के हो ए यता हेर एक्सप्लेन गरेछु मौरीको चाका जस्तो छ यो हो यसलाई के भन्छ रेटिकुलम भन्छ के भन्छ रेटिकुलम अब रुमेन हेर्नु है रेटिकुलम देखाए अब रुम ल टावेल जस्तो भन्दै थिए ल छ टावेल जस्तो छ अब योतिर के हुन्छ त एट्याच हुन्छ ल यहाँ हेर यी प्यारामफिस्टोमम हो यो प्यारासाइट हो इन्टरनल प्यारासाइट प्यारामफिस्टोमम रातो परजीवीहरू के आन्तरिक परजीवी आन्तरिक परजीवी ल यहाँ हेर कति छ हेर यता हेर प्यारामफिस्टोमम जीवित छ कि मरिसकेको छ अब यहाँ मरेपछि त यो पनि मरिहाल्छ नि मरिसक्यो ल हेर कति छ फोटो खिच जुदो पनि हुनसक्छ कुनै कुनै डिपेन्ड गर्छ तिमी इन्भाइरोमेन्टमा डिपेन्ड गर्छ जिउँदो पनि हुनसक्छ मरेको पनि त्यो मरेको छ प्रायः त सम्भावना बढी हुन्छ मरेकै हुन्छ मरिसकेको हुन्छ अनि यो पनि मर्छ जिउँदो हुन्छ अनि यो जिउँदो हुन्छ ल हेऱ्यौ यहाँ सबैभन्दा ठुलो कम्पार्टमेन्ट कुन हो रुमेन यहाँ हेर आफै देखिन्छ यत्तिकै हेर यत्तिकै देखिन्छ रुमेन पछि के आउँछ रेटिकुलम रेटिकुलम देखिसक्यो मतलब भन्दै हुनुहुन्थ्यो तपाईँ पहिला रुमेन हुन्छ रुमेन रेटिकुलम एट्याच्ड हुन्छ यहाँ होइन मतलब पहिला रुमेनबाट त्यो फेरि माथि आउँछ रुमेन आउँछ पहिला यसो यता लेफ्ट साइडबाट हेर्छौ भने पहिला रुमेन आउँछ यहाँ अनि यहाँ यताबाट यता हेर त्यो इसोफ्यागस यो चाहिँ यतातिर आयो इसोफ्यागसलाई म समातेर तिमीहरूलाई एक्सप्लेन गर्थेँ कहाँबाट कट गरियो भन्ने कुरा आउँछ कराटे फुल एक्सप्रेस ब्ल्याक बेल्ट फुड कोर्सको क्याल्भानिजम ल यहाँ जुन यो सानो अर्ग्यान देखिन्छौ नि यो के हो त ओम्याजम हो ओम्याजम सातपत्रे भन्थ्यो नि ओम्याजम हो ओम्याजम ल हेर सातपत्रे भन्थ्यो नि ल हेर हुने बेला हुँदैन अब त्यसपछि ओम्याजमबाट अब त्यसपछि के जान्छ त एपोमेजम एवोम्याजम एवोम्याजम के हुन्छ ट्रु स्टोम्याक जस्तै हुन्छ ट्रु एस्टोमा त्यसमा सबै क्यामलमा के एब्सेन्ट हुन्छ काटिसक्यो रहेछ है। क्यामलमा ल हेर रुमेन यो जुन छ नि रुमेनै एब्सेन्ट हुन्छ त्यो काटिसकेको छ ल हेर कति च्याम्बर हुन्छ क्यामलमा यो जुन छ नि 3 च्याम्बर यो ओमेजम एब्सेन्ट हुन्छ त्यसमा क्यामलमा यो के हो त एवोम्याजम हो चिप्लो छ नि हेर त यो चिप्लो छ यहाँ के हुन्छ इन्जाइमेटिक डाइजेसन उमेजम हो सर त्यो एवोम्याजम एपोमेजम चिप्लो चिप्लो अनि उमेजमलाई कसरी चिन्ने सर ओम्याजम सातपत्रे त्यो सानो हुन्छ सबैभन्दा एकदम सानो सानो सातपत्रे यो रेटिकुलम रुमेन एकै घन्टा सबै त्यही हो रुमेनको भेन्ट्रल र डोर्सल स्याक हुन्छ यो पनि रुमेनै हो यो पनि रुमेनै हो यताको यहाँ हेर घाममा फिका फिका आवाज हेऱ्यो होइन रुमेन रेटिकुलम ओम्याजम एवोम्याजम हेरिसक्यो है अब यहाँ सर हटलाई डिस्क्राइब गरिदिनु न जलिक छ हट अब यो यसलाई डिस्क्राइब गरिदिनु राम्रोसँग यो डिस्क्राइब गरिदिनु यहाँ खेतमा फ्याँकिदियो क्या अब थोरै पानी यहाँ पानी छ लङ्सको चाहिँ
राइट चेम्बरबाट राइट भेन्ट्रिकलबाट सिधै कहाँ जान्छ त लङ्समा ब्लड जान्छ है। कलर पिङ्क कलरको हुन्छ यस्तो यस्तो पिङ्क कलर। तर के हुन्छ यहाँ के छ त लङ्समा अलिकति बिग्रिसकेको छ कलर भनेपछि यो अर्ग्यान चाहिँ के भन्छ ड्यामेज भइसकेको छ है। लङ्सको प्यारेन्काइमा हुन्छ बाहिरको त्यसलाई इन्फ्लामेसन हुने के हुन्छ त निमोनिया भन्छ है। इन्फ्लामेसन भनेको थाहा छ? इन्फ्लामेसन भनेको थाहा छ तिमीहरूलाई? हो रातो तातो सुनिने होइन काम गर्न छोड्ने तिनीहरू के हो त इन्फ्लामेसन हो। आफूलाई कसैले एक थप्पड कसेर हान्दाखेरि कस्तो हुन्छ त्यतिखेर? तातो हुन्छ, दुख्छ, सुनिन्छ, कालो रातो पनि भयो होइन एकछिन काम गर्न छोड्छ चाहे घुँडामा चोट लाग्यो कोही कसेर के हुन्छ? हिँड्न सकिन्छ त्यतिखेर? सकिँदैन। सुनिन्छ चोट लागेको ठाउँमा? सुनिन्छ। छुँदाखेरि तातो हुन्छ त्यतिखेर? हुन्छ। रातो पनि देखिन्छ त्यो अनि एकछिनमा सुनिन्छ त्यो। यिनीहरू 5वटा लक्षण के हो त इन्फ्लामेसनको साइन हो। यहाँ पनि त्यस्तै हुन्छ है। यो छ नि चेन्ज भएको छ। यतातिर पनि गरौँ, यतातिर पनि फोटो खिच। कसको राम्रो छ फोटो खिच है, चाहिन्छ एकदमै। फोटो फोटो तान फोटो भिडियो लङ्सको काम के हो? रेस्पिरेटरी सिस्टममा धेरै हेल्प गर्छ। रेस्पिरेटरी अर्ग्यानै हो, मेन रेस्पिरेटरी अर्ग्यानै यही हो। के हुन्छ त ग्यास एक्सचेन्ज हुन्छ। यसले के गर्छ ब्लडमा भएको कार्बन डाइअक्साइड लङ्समा लिएर नाकबाट बाहिर फाल्छ है। नाक मार्फत बाहिर फाल्छ र हार्टमा भएको ब्लड प्रेसरहरूमा ब्लडहरू यहाँ आउँदाखेरि त्यहाँ के हुन्छ यहाँ लङ्समा भएको अक्सिजनहरू के हुन्छ ब्लडलाई दिन्छ र अक्सिजनेटेड ब्लड हुन्छ है। बुझ्यो कुरा? लङ्सले के गर्छ ब्लडमा चाहिँ के गर्छ त अक्सिजन दिन्छ र त्यहाँ ब्लडबाट के लिन्छ कार्बन डाइअक्साइड लिन्छ। जसरी पसलमा जाँदाखेरि केही सामान लिनुपर्ने तिमीहरू पैसा दिन्छौ र सामान लिन्छौ त्यसरी नै लङ्सले के गर्छ त अक्सिजन दिन्छ र कार्बन डाइअक्साइड लिन्छ। फाल्छ अक्सिजन दिन्छ र कार्बन डाइअक्साइड लिन्छ। लङ्सले दिन्छ। लङ्सले दिन्छ। बनिरहेछ यो चाहिँ के हुन्छ हार्टको पार्ट हो। हार्ट हो। हार्टको अरिकुलम जाने भन्थे नि तिमीहरूलाई लेफ्ट अरिकुलम राइट अरिकुलम हो। लेफ्ट भेन्ट्रिकल राइट भेन्ट्रिकल। अब तिमीहरूको एउटाको पाइप हो। अब यो यतातिर लङ्सतिर पनि गछ हेर एउटा लङ्सतिर गछ। यसलाई पनि देऊ त पानी देऊ त। भनिदिनु ल ठिक छ कनेक्सन छ त्यो देखाउनु। यहाँ हेर ट्र्याकियाबाट यहाँ गइरहेछ लङ्समा गयो हेर कैँची गयो ल हेर ल हेर गयो ल हेर फिजहरू छ अनि यहीँबाट सिँगानहरू आएको थियो हेर फिज छ ल हेर फिज आएको छ ल ल यहाँ त्यो गर देऊ फोटो खिच। भेनहरू हुन्छ नर्भ्सहरू नर्भ्स पनि ब्लड भेसल जस्तै हरेक ठाउँमा हुन्छ। नर्भ्सले के गर्छ त कहाँ दुख्यो कहाँ चोट लाग्यो भन्ने कुरा चाहिँ पत्ता लगाउँछ दिमागमा। ल ब्लडहरू यहाँ पनि गछ हेर लङ्स छ म देखाउँछु यहाँ पनि हुन्छ ब्लड भेसल्सहरू ल छ
छ यो ब्लड भेसल्स गएको छ यो ल छ नि लङ्समा पनि के गर्छ ब्लड भेसल्सहरू गएको हुन्छ ल कसरी चाहिँ लङ्समा हुन्छ ब्लड भेसल्स ल छ नि ब्लड भेसल्सहरू गछ यही हुन्छ एलभिओलाई भन्ने हुन्छ यहाँ यही एक्सचेन्ज हुन्छ यही चाहिँ कार्बन डाइअक्साइड ब्लडबाट लिन्छ र यहाँ अक्सिजन दिन्छ यहाँबाट हर्टतिरको जान्छ अब यहाँ हेर काटेर हटाइदिनु देखाउँछु एउटा कुरा कनेक्सन देखाउनु छ त्यही भएर हर्टबाट यहाँ यो जुन देखेको छौ एउटा यो चाहिँ के हुन्छ पुरै शरीरतिर फाल्छ र यो पातलो जुन देखेको छौ यो के कहाँ जान्छ त लङ्सतिर जान्छ है दुइटै लङ्समा जान्छ टाउकोतिर जान्छ एउटा के हुन्छ शरीरतिर जान्छ भनेको थिएँ नि एउटा यहाँ फर्केट भएछ डिभाइड भएको छ नि एउटा यतातिर शरीरतिर एउटा टाउकोतिर यो चाहिँ टाउकोतिर त्यसपछि यो जुन छ यो लङ्सतिर गएछ लङ्सतिर यो जुन छ हार्टबाटै गएछ नि लङ्समा हो लङ्समा गएछ ल हेर ल देखियो लङ्समा गएछ देखियोस् यता हेर तिमीहरू फेरि यस्तो मजाले कसैले बुझाउँदैन मान्छेको त हुँदैन झन् जसले बायोलोजी पढ्न खोज्छ पछि गएर साइन्स लिएर उसको लागि यो सबसे बेस्ट हो ल ल्याएर आछ अहिलेसम्म बाहिर मात्र हेरेको थियो किताबमा मात्र पढेको थियो यहाँ हेर हार्टबाट आछ ब्लड भेसल्स यतातिर आछ लङ्सतिर आछ पल्मोनरी आर्टरी सुपेरियर भेना कावा यहाँ आर्टरी हो यहाँबाट तिमीहरूको चिरेर देखाउँछु यसलाई है डाइसेक्ट गर्छु लङ्सलाई म अलग गरिदिन्छु है यो बुझेपछि छोडिदिउँ यसलाई म कट गर्छु यो त ब्लड हो है यहाँ जमेको भेन्ट्रिकल हो राइट हो राइट पातलो छ यो यसको वाल पातलो छ नि हेर यति छ यो राइट भेन्ट्रिकल अब लेफ्ट भेन्ट्रिकल हेर कति मोटो हुन्छ हेर ल हेर कति मोटो छ यो भाग गर्ने त्यो पाइप मासु हुन्छ पाइप हुँदैन मासुले नै हो ल हेर कति मोटो छ यो कति पातलो छ हेर इन्ट्रा भेन्ट्रिकुलर सेप्टम भन्छ नि ल यो हो ल छ यो राइट देख्यौ ए नानी कता हेरेको ल यो के हो इन्ट्रा भेन्ट्रिकुलर सेप्टम हो यो राइट भेन्ट्रिकल पातलो छ यो के हो त मोटो लेफ्ट भेन्ट्रिकल मोटोले के गर्छ मोटो भएपछि धेरै ठाउँमा पुगाउनु पर्ने हुन्छ शरीरभरि पुगाउनु पर्छ रगत त्यही भएर के हुन्छ के भने पिसाब मार्फत बाहिर फाल्ने राम्रो ब्लडलाई के भने फेरि शरीरतिरै पठाउने हैन सर यो के कारणले मर्यो हजुर ड्यामेज मैले भनेको थिएँ नि ल ड्यामेज भइसक्यो कसरी चिनी ड्यामेज भयो मैले त्यही भनेको थिएँ पिङ्क कलरको हुन्छ नर्मली होइन छुँदाखेरि पनि अलिकति फरक हुन्छ त्यो नर्मली सफ्ट हुन्छ यतातिरको यो ठाउँ हेर्दाखेरि यो सफ्ट छैन यहाँ अलिकति अर्कै स्ट्रक्चरहरू छ वाइट छ अलिकति कडा टाइपको छ कलर फरक छ हजुर त्यो रेटिकुलम रुमेनमा चाहिँ के हुन्छ प्याराम्फिस्टम त्यसले गर्दाखेरि खासै इफेक्ट हुँदैन त्यसले अलिअलि ब्लड सोक्ने तर यसमा चाहिँ निमोनिया अब ब्याक्टेरियाले हो कि भाइरस हो कि त्यसको लागि चाहिँ कसले निमोनिया लगायो निमोनिया त भयो लङ्स त बिगाऱ्यो त कसले लगायो भन्नको लागि के हुन्छ त
ल्याब डायग्नोसिस गर्नुपर्ने हुन्छ है। त हामीले के गर्ने हो त सामान्य पोस्टमार्टममा चाहिँ पोस्टमार्टमबाटै सबै रोगको डायग्नोसिस हुँदैन भने चाहिँ त्यहाँबाट सुरुवात हुन्छ है। यो अर्ग्यान एफेक्टेड छ भने चाहिँ अब के गर्ने त यो अर्ग्यानको राम्रो पार्ट र नराम्रो पार्ट काटेर के गर्ने त एउटा त्यसमा राखेर ल्याबमा पठाउने होइन। अब हामीसँग यहाँ त सीमितवाला छ, केही रोगको लागि सामान्य रोगहरूको लागि हो। ठुलो ल्याब हुन्छ, धेरै ठुलो ल्याब हुन्छ, हरेक ठाउँमा त्यत्रो खर्च गरेर हुँदैन। त्यही भएर के हुन्छ कुल बक्समा गएर पठाउने, त्यो पठाउने प्रक्रिया हुन्छ, त्यो पनि सिकाउँछौँ होइन। त्यहाँ गएर अब काठमाडौँमा सेन्ट्रल भेटनरी ल्याबोरेटरी छ, त्यहाँ पठाउने, त्यो गएर यहाँ पिसिआरहरू गर्छ, पिसिआर गरेर कुन ब्याक्टेरियाहरू हुन्छ भन्ने कुरा चिन्नु। अथवा यसैबाट हामीले के गर्छ माइक्रोबायोलोजिकल टेस्ट पनि हुन्छ। ब्याक्टेरिया छ भने यसलाई यहाँ चाहिँ हामी घोप्छौँ, त्यहाँ चाहिँ राख्छौँ र त्यहाँ माइक्रोबायोलोजिकल छ कल्चर गर्ने, त्यो हामीसँग छ यहाँ। त्यो त्यहाँबाट पनि ब्याक्टेरिया छ भने हुन्छ, भाइरस छ भने पिसिआर गर्नु